मल किसानका लागि आकाशको फल, आँखा तरिमर जस्तै भएको छ। मलको जिम्मा लिएका कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनलाई क्या मज्जा भएको छ? न त मल छ न त कुनै टाउको दुखाइ छ। गहुँ छर्ने बेला आवश्यक पर्ने रासायनिक मल डीएपी सरकारसँग छैन। भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध हाम्रो तीखो प्रहार निरन्तर जारी छ। भ्रष्टाचार र भ्रष्टाचारीसँग कुनै सम्झौता गर्दैनौं र हरदम भ्रष्टाचारीको एक एक कालो कर्तुतलाई सबै सामु उदाङ्गो पार्न तयार हुन्छौं। नमस्कार, कृषि सरोकारमा स्वागत छ। म किशोर चौधरी सरिखा। किसानको टटकारो आवश्यकता मध्येको एक हो रासायनिक मल। तर मल किसानका लागि आकाशको फल, आँखा तरिमर जस्तै भएको छ। कृषि मन्त्री सचिव किसानलाई मल उपलब्ध गराउने जिम्मा लिएका निकाय कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडका हाकिमहरू सभा, सेमिनार, अन्तर्क्रिया, गोष्ठी, सार्वजनिक कार्यक्रममा पुगेर मलको अभाव हुन दिन्नौ, किसानलाई हामीले जहाँबाट पनि मल उपलब्ध गराउँछु भनेर कैयन पटक गफ हामी नसुनेका पनि होइनौं। तर गफ सधैँ गफै हुन्छ। मल नपाएर किसान आजित छन्, तर मल ल्याउने भन्दा पनि गफ चुटेरै दिन बिताएका छन् ती जिम्मेवार निकायका गैर जिम्मेवार पदाधिकारीहरू। आजकाल त उनीहरूको कुरा सुनेर लाज पनि लजाउने गरेको छ। यो रिपोर्ट हेर्नुहोस्। किसानले धान काटेर गहुँका लागि खेत तयार गरिरहेका छन्, तर गहुँ छर्ने बेला आवश्यक पर्ने रासायनिक मल डीएपी सरकारसँग छैन। गहुँका लागि कम्तीमा 50,000 मेट्रिक टन डीएपी मल चाहिन्छ, तर कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडसँग मल नै छैन। यो भन्दा लज्जाको विषय अरू के नै हुन सक्छ? गहुँका लागि 50,000 मेट्रिक टन डीएपी चाहिन्थ्यो, तर वर्षाले धान बालीमा नोक्सान भएकाले यस पटक बढ्न सक्ने सम्भावना छ। गहुँको लागि मल ल्याउन कृषि सामग्रीले गरेको बोलपत्रमा 11 पटकसम्म ठेक्का नलागेको र ठेक्का लागेको 60,000 मेट्रिक टन मल पनि नआउने करिब पक्का पक्की भइसकेको छ। मलको जिम्मा लिएका कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनलाई क्या मज्जा भएको छ? न त मल छ न त कुनै टाउको दुखाइ छ। ठेक्का लाग्न सकेको छैन, मल आएको छैन भनेपछि टन्टै साफ। अहिले त मल किसानका लागि आकाशको फल, आँखा तरी मर जस्तै भएको छ। बेला बेला हुने सभा, सेमिनार, अन्तर्क्रिया, गोष्ठी, सार्वजनिक कार्यक्रममा पुगेर कृषि मन्त्री सचिव कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडका हाकिमहरू मलको अभाव हुन दिन्नौ भनेर भाषणबाजी गर्न पाएकै छन्। यति भएपछि त पुगिहाल्नु। हामी चिन्तित छौँ र हामी यो देशको समृद्धिको लागि र उत्पादन वृद्धिको लागि, आत्मनिर्भर बनाउनको लागि सरकारको जुन संकल्प छ त्यसलाई पूरा गर्नका लागि हामी अगाडि बढाउँछौँ र यसमा सबैको सहयोगको आवश्यकता छ। किसानलाई हामीले जहाँबाट पनि मल उपलब्ध गराउँछु भनेर कैयन पटक गफ हामीले नसुनेका होइनौँ, तर गफ सधैँ गफै हुन्छ। आजकल त उनीहरूको कुरा सुनेर लाज पनि लजाउने गरेको छ। नेपालमा औसत मासिक 20,000 मेट्रिक टन युरिया मलको माग हुँदै आएको छ। वर्षायामको प्रमुख बाली धानका लागि भने दोब्बर मल माग हुन्छ। गत वर्ष पनि ठेकदारले समयमै मल ल्याउन नसक्दा धान, गहुँ र तरकारीमा
हाल्ने रासायनिक मल हाहाकार भएको थियो। कृषि प्रधान देशमा मलकै अभावले किसान रोइ कराई गरिरहेका छन्। खरिद प्रक्रिया, ढुवानी र आपूर्ति कम्पनीलाई दिएको छुटका कारण वर्षेनी मल अभाव हुने गर्छ। कमजोर नीतिगत व्यवस्था तथा प्राविधिक संयन्त्रको फाइदा उठाएर सेवा प्रदायक सरकारी संस्था कृषि सामग्री कम्पनीले किसानलाई मलको चर्को अभाव बेहोर्न बाध्य पार्दै आएका छन्। मुलुकको अर्थव्यवस्थाको कुल गारस्थ उत्पादन डिजिपीमा धान र गहुँ बालीले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। तर रासायनिक मल अभावमा बेलैमा धान र गहुँ रोप्न किसानले कुनै समय पाएका छैनन्। यसबाट मुलुकको अर्थव्यवस्थामै असर छ। कोभिडका कारण कम्पनीले नै कम उत्पादन गरेको र अन्तर्राष्ट्रिय बजारमै मलको भाव बढेकाले पर्याप्त खरिद गर्न नसकिएको प्रतिक्रिया दिएर कृषि सामग्री कम्पनी लिमिटेडले लाचारी पनि देखाएको थियो। यस्ता विभिन्न बहाना मल अभावका बेला देखाइन्छ। जिम्मेवार निकायको गैर जिम्मेवारीपनाकै कारण कृषि प्रधान देशमा किसानको बिजोग देख्न पर्छ। हो, धान रोप्ने बेला पनि मल हुँदैन, धान गोड्ने बेला पनि मल हुँदैन, गहुँ छर्ने बेला पनि मल हुँदैन। यो वर्षौंदेखिको समस्या हो। मन्त्री फेरियोस् अथवा सचिव फेरियोस्, पहिलो प्राथमिकता मलको अभाव हुन दिन्नौ भन्ने अभिव्यक्ति नै हुन्छ। तर गफले हुने भए त उहिल्यै समाधान भइसकेको हुन्थ्यो। कृषि मन्त्रालयमा जुन मन्त्री आए पनि, जुन सचिव आए पनि गफ बाहेक केही गर्न जानेकै छैनन्। जुन जोगी आए पनि कानै चिरेको भने जस्तै मलमै सबै अल्लमल्ल भएर बिदाई भएका छन्। हो, गफ चुट्नेहरूलाई सजिलो छ, तर काम भने अहिलेसम्म माखो पनि मार्न सकेको छैन। अहिले गहुँ छर्ने बेला हुनै लाग्यो, तर मलको हाहाकार सुरु भइसकेको छ। तर निकम्मा सरकार विगत जस्तै टुलु हेर्न बाहेक केही गर्न सकेको छैन। यो रिपोर्ट हेर्नुहोस्। कृषि मन्त्रालयमा अनुदानका विभिन्न कार्यक्रमहरूको संख्या सबैभन्दा बढी छ। अनुदान कृषकले नपाएको गुनासो त्यो भन्दा पनि बढी छ। बारम्बार हाम्रो अनुदान कहाँ जान्छ भन्ने प्रश्न उठेकै छ। डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदा रासायनिक मलमा अनुदान उपलब्ध गराउन थालिएको थियो। आर्थिक वर्ष 2064-65 पछि प्रत्येक वर्ष मल अनुदानका लागि सरकारले बजेट विनियोजन गर्दै आएको छ। गएको 14 वर्षभित्र 60 अर्ब रुपैयाँ भन्दा बढीको रासायनिक मल अनुदानका लागि बजेट विनियोजन गरिसकेको छ। सरकारले मल अनुदानका लागि बजेटमा प्राथमिकता दिए पनि किसानहरू कहिल्यै पनि पर्याप्त मल पाउन सकेका छैनन्। देशभर युरिया मलको अभाव छ, तर सरकार रमिता हेरेर बसिरहेको छ। हुन त केही दिन अगाडि कृषि सामग्री कम्पनी लिमिटेडले गहुँका लागि भन्दै 3500 मेट्रिक टन मल ल्याएको थियो। सुन्दा पनि लाज लाग्ने, यो 3500 मेट्रिक टन मल पर्सा जिल्लालाई पनि पर्याप्त छैन। चीनबाट 25,000 मेट्रिक टन मध्ये बल्ल 3500 मेट्रिक टन मल नेपाल आइपुगेको छ। बाँकी 21,500 मेट्रिक टन कहिल्यै आउने हो यकिन नै छैन। गहुँका लागि भनिएको मल धान रोप्ने बेलामा आउने हो कि कुनै अत्तो पत्तो नै छैन। 15 सम्मको लागि हाम्रो सबै क्षेत्रमा पुग्छ।
त्योभन्दा पछिल्लो अलिक केही कम हुन्छ कि भन्ने मात्रै हो। नभए धान खेतीलाई हाम्रो मल पुग्ने होइन छ अहिले। त्योभन्दा पछिल्लो गहुँ बालीको लागि अहिलेसम्म व्यवस्था पटक टेन्डर गरिरहेको छ। अहिलेसम्म टेन्डर कुनै पनि परेन, सबै गीत हाई रेटमा परेको हुनाले अहिले कुनै पनि एक्सिडेन्ट भएको छैन। अहिले भर्खरै पनि कुरा यो आधिकारिक त नहुन सक्छ, तर जिटिजी अन्तर्गत फेरि नेसनल खरिद गर्ने विषयमा फेरि पहल भइरहेको छ भन्ने सुन्न आएको छ। बेमौसमी वर्षाले थचारिएका किसानहरू अब गहुँ लगाउनका लागि समेत रासायनिक मल बिना झमेला खेप्नु पर्नेछ। कृषि प्रधान देश बनेर जति नै घोक्रो सुकाए पनि किसानको हितका लागि व्यवहारमा कुनै कामै गरेको छैन। तर निर्लज्जहरू लाजै पचाएर कृषिमा यो गरे कृषिमा त्यो गरे भनेर गफ दिँदैमा ठिक्क छन्। हुन त विगतका सरकारले मल कारखाना खोल्ने र किसानको माग पूरा गर्ने योजना नबनाएको होइन, तर गफले मल कारखाना कहाँ खुल्छ? त्यसका लागि काम पनि गर्न पर्छ। कामको नाममा माखो पनि मार्न सकेको छैन। यो भन्दा लज्जाको विषय अरू के नै हुन सक्छ? हामीले एउटा मलको आइटम 100 बोरा भन्दा बढ्ने गरी र 31 बोरामा टोटलमा सबै मल मिलाएर 31 बोरामा हामीले दिने गरेका छौँ। त्यसै गरेर 12 भित्र त्यो त हामीले जति सबै जानकारी त हुन सबै पनि उहाँको त्यस्तै होला। प्रायः मल वितरण गर्ने प्रक्रिया सबै त त्यही हो। कसैले अब गोदाममा जति आउँछ त्यो आगोलाई डिभाइड गरेर दिने कुनैमा त्यो चलन हो भने कुनैमा चाहिँ हप्तामा। कृषि मन्त्रालय र मातहतका निकायहरू गहुँ खेतीलाई आवश्यक मल उपलब्ध गराउन नसकिने लाचारी व्यक्त गर्न थालेका छन्। कोभिडका कारण उत्पादक कम्पनीले नै कम उत्पादन गरेको र अन्तर्राष्ट्रिय बजारमै मलको भाउ बढेकोले पर्याप्त खरिद गर्न नसकिएको कृषि सामग्री कम्पनीले जनाएको छ। किसानलाई जाबो मल दिन नसक्ने निकायको औचित्य के त? कर्मचारी भर्ती केन्द्र बनाउने अड्डा हो कृषि सामग्री कम्पनी लिमिटेड। चालु वर्षका लागि सरकारले 25,000 मेट्रिक टन मात्रै डिएपी मल खरिद गरेको थियो। 15,000 मेट्रिक टन नेपाल आइसकेको छ। यो भनेको 3 लाख बोरा हो। सरकारले ठेकेदार कम्पनी इन्डियन पोटास लिमिटेड आइपिएल सप्लायरसँग 25,000 मेट्रिक टन युरिया र डिएपी मल खरिदका लागि सम्झौता गरेको थियो। किसान गहुँ छर्नका लागि धमाधम खेत तयारी गरिरहेका छन्, तर विडम्बना यति बेलै रासायनिक मलको पनि हाहाकार छ। बेमौसमी वर्षाले थचारिएका किसानहरू अब गहुँ लगाउनका लागि पनि समेत रासायनिक मल बिना झमेला खेप्नु पर्नेछ। कृषि प्रधान देश भनेर जति नै घोक्रो सुकाए पनि किसानलाई एक गेडा मल दिन नसक्दा लाजले अम्खोरामा पानी लिएर नाक डुबाएर मर्न पर्थ्यो। किसानसँग नाकमुख देखाउन पनि लाज लाग्नु पर्थ्यो। तर निर्लज्जहरू लाजै पचाएर कृषिमा यो गरे कृषिमा त्यो गरे भनेर गफ दिँदैमा ठिक्क छन्। हुन त विगतका सरकारले मल कारखाना खोल्ने र किसानको माग पूरा गर्ने योजना नबनाएको पनि होइन, तर गफले मल कारखाना कहाँ खुल्छ? त्यसका लागि काम पनि त गर्नु पर्यो नि। कामको नाममा माखो पनि मार्न सकेको छैन। देशभर युरिया मलको अभाव छ, तर सरकार रमिते हेरेर बसेको छ। यो रिपोर्ट हेर्नुहोस्। किसानको टटकारो आवश्यकता मध्येको एक हो रासायनिक मल, तर मलमा किसानलाई सधैँ छल
हुँदै आएको छ। हो, धान रोप्ने बेला पनि मल हुँदैन, धान गोड्ने बेला पनि मल हुँदैन, गहुँ छर्ने बेला मल हुँदैन। यो समस्या आजको पनि होइन, वर्षौंदेखिको हो। यति बेला कुनै स्थानमा डिएपी र युरिया मल किसानले पाइहाले पनि त्यसमा कालो बजारी गरिएको छ। तोकिएको मूल्य भन्दा झन्डै 1000 रुपैयाँ अतिरिक्त बुझाएको अवस्थामा मात्रै संस्थान र सहकारी संस्थाले मागको तुलनामा 1% मल उपलब्ध गराउन थालेका छन्। राज्यबाट सहुलियत नपाएका किसान संस्थान र सहकारीबाट पनि वर्षेनी थप पिडी बन्दै आएका छन्। अहिले तत्काल आवश्यक पर्ने गहुँ बालीलाई कम्तीमा 60,000 मेट्रिक टन डिएपी को माग छ। सरकारसँग यो मलको एक गेडा जगेडा छैन। जे जसरी हुन्छ ल्याएर जुटाएर किसानलाई मल उपलब्ध गराउनु सरकारको प्रमुख दायित्व हो। कृषि प्रधान देश नेपालमा कृषिका लागि आवश्यक पर्ने रासायनिक मल भने वर्षेनी विदेशबाट आयात गरिँदै आएको छ। जहिले मलको समस्या हुने गर्छ त्यही बेला देशभित्रै रासायनिक मल उत्पादन गर्ने चर्चा चल्न थालेकै पनि धेरै वर्ष भइसक्यो। कुरा धेरै हुन्छ तर कार्यान्वयन कहिले हुँदैन। कार्यान्वयनमा विविध व्यवधान उत्पन्न भइरहन्छन्। समयमै मल वितरण नहुँदा किसानहरू सधैँ मर्कामा पर्दै आएका छन्। मल अभावकै कारण लक्ष्य अनुसार उत्पादन हुन सकेको छैन। मन्त्रालयले भने टेन्डर र खरिद प्रक्रियामा ढिलाइ हुँदा समयमै मल उपलब्ध गराउन नसकेको रेडिमेड जवाब दोहोर्याउँछ। यसको लागि टेन्डर प्रक्रियामा जाँदा 6 देखि 11 महिनासम्म लाग्छ। मन्त्री फेरियोस् अथवा सचिव बित्तिकै पहिलो प्राथमिकता मलको अभाव हुन दिन्नौ भन्ने अभिव्यक्ति नै हुन्छ। तर गफले हुने भए त उहिले समाधान भइसकेको हुन्थ्यो। कृषि मन्त्रालयमा जुन मन्त्री आए पनि जुन सचिव आए पनि गफ बाहेक केही गर्न सकेको छैन। जुन जोगी आए पनि कानै चिरेको भने जस्तै मलमै सबै अलमल्ल भएर विदाई भएका छन्। विगतमा सधैँ यही समयमा मल अभाव हुने गरे पनि सरकारी अधिकारीहरूले यसलाई निरन्तर व्यवस्था गरेकै कारण यस वर्ष पनि मलको अभाव बेहोर्नु पर्ने अवस्था आएको छ। हाल अनुदानको मल कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनले खरिद बिक्री गर्दै आएका छन्। किसानलाई प्रोत्साहन गर्न मल आयात गर्ने र त्यसलाई झन सस्तो बनाइदिन अनुदान दिने व्यवस्था छ। यस अनुसार अनुदानको मल कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनले टेन्डर गर्ने र योग्य कम्पनीहरू मार्फत आयात गराउने गर्छन्। मल आयात र बिक्री गर्न मात्रै 65 वटा निजी कम्पनी दर्ता भएका छन्। यसमा 70% कृषि सामग्री केन्द्रले र 30% साल्ट ट्रेडिङले खरिद गर्ने कोटा पाएको छ। ती कम्पनीहरूले माग अनुसार खरिद बिक्री गर्न नसकेका हो। गफ छुट्नेहरूलाई सजिलो छ तर काम भने अहिलेसम्म माखो पनि मार्न सकेको छैन। अहिले गहुँ छर्ने बेला हुनै लाग्यो तर मलको हाहाकार सुरु भइसकेको छ। तर निकम्मा सरकार विगत जस्तै टुलु टुलु हेर्न बाहेक केही गर्न सकेको छैन। हुन त केही दिन अगाडि कृषि सामग्री कम्पनी लिमिटेडले गहुँका लागि भन्दै 3500 मेट्रिक टन मल ल्याएको थियो। सुन्दा पनि लाज लाग्ने यो 3500 मेट्रिक टन मल कतिजना किसानलाई बाँड्ने हो कि त्यो पनि आफन्त नाता गोतालाई मात्रै दिन ल्याएको हो यसै भन्न सकिने अवस्था छैन। खैर जे होस् हात्तीको मुखमा जिरा जस्तै हुनेछ। विकृति र विसङ्गति विरुद्धको हाम्रो खबरदारी जारी छ। कोभिड-19बाट आफू पनि बचाऊ अरूलाई पनि बचाऊ। यदि तपाईसँग कुनै सल्लाह सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 54 30 200 मा
सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।